तपाईहरुलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो दाउपिए जुन्दा नेपाली कांग्रेसको अर्को के छ? त्यसकारण मैले पहिला पनि भने तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्न? होइन होइन, के को मूल्य चुकाउने नि? जसले बदमासी गर्छ सत्ता र शक्तिको लागि जे गर्नु तयार हुन्छ उनीहरूले हो नेपाली जनताको आड हिसाब किताब। त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर। त्यो पनि गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। यो लडाइँको थलो हो नि, लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ। नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको, जुन कुरा असम्भव छ हामीले पटक पटक भन्यौँ, अहिले पनि नेपाली काङ्ग्रेसको त्यो बदनियत सभामुख पार्टीको कार्यकर्ता जस्तो देखिनु। धन्यवाद। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ खोलेको दिनमा सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो नारा लाग्दै गर्दैछ। धाराहरू पास हुँदै गरेर यो 17 महिनामा 4-4 पटि विश्वास मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्ष। करप्सन भनेको हिजो गृहमन्त्रीज्यूले जतिवटा भट्ट्याउनु भयो नि त्यो त प्रतिपक्षको मात्र भट्ट्याउनु भयो, आफ्नो सरकार पक्षको त त्योभन्दा डबलै भट्ट्याउनु बाँकी छ। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र कहाँ आरोप लगाएर मैले धम्काएँ, कहाँ धम्काएर तपाईँहरू सुन्नु भएन हेर्नु भएन र म यही अचम्म लाग्छ। 17 महिनामा एउटा मान्छेले 4 पटक चाहिँ अब विश्वासको मत लिनु पऱ्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो, यस्तो किन गर्नु पऱ्यो? तर मैले धम्काएको पनि होइन, मैले कुनै धर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन। मिथ्या साबित भएको छ, झुट साबित भएको छ, नेपाली काङ्ग्रेसले संसदीय मूल्य मान्यतालाई समाप्त पारेको छ, अलोकतान्त्रिक असंसदीय हरकत आजको हाउसमा गरेको छ र नेपाली काङ्ग्रेसले आफ्नो यसलाई पनि छानबिनमा ल्याउनु पऱ्यो, को दोषी छन्, कहाँबाट सुरु भएको, को सहभागी छन्, किन बिर्सनु परेर, तर प्रसङ्ग नै त्यो थिएन। मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो, या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने? जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी संसदभित्र गऱ्यौँ, यो असाध्यै लज्जाको विषय हो र नेपाली काङ्ग्रेसले आजदेखि भन्न छोड्नुपर्छ कि नेपाली काङ्ग्रेसले हामी लोकतन्त्रको मसिहा हो भन्छ, संसदीय मूल्य मान्यतालाई जोगाउने त्यो लामो इतिहास भएको पार्टी भनेर आफूलाई दावा गर्छ, यी सबै दावा संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन कार्यदल बनेको होइन, हामी बसेको होइन। भोलि यो देशको चौथो अङ्ग तपाईँहरूलाई पनि दिने भेट छैन, विरुद्धमा लेख्नुहोस् त, तपाईँहरूलाई पनि त्यही भाषाबाट सिकाउनु हुँदैछ। किन किन हामी त सधैँ सत्ता बाहिर पराए यता एक होइन, त्यो होइन, किन छोडियो गठबन्धन? प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकले घेरेर राख्नुपर्ने जुन अवस्था भयो त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बस्यो। प्रजातन्त्रमा मार्सल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार संसदीय मान्यता अनुसार संसद अनुसार संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला। यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली काङ्ग्रेसको स्वीकार्य हुन सक्दैन। यदि काङ्ग्रेस कहाँको न्याय, कहाँको न्याय चाहिँ सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाँकी छन्। एउटा जनावरले टोको भनेर त जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्, हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ, जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेर छ, अरू केही गतिविधि देख्नु? नारा लगाउने नेपाली काङ्ग्रेसको नारा चाहिँ उदण्ड, त्यहाँको चाहिँ आरोप चाहिँ स्वीकार्य छ? होइन, यो त गलत हो, एउटा देशको प्रधानमन्त्रीले यस्तो बोल्न मिल्दैन भन्ने प्रष्ट भिजन छ हाम्रो। यो संवैधानिक व्यवस्थालाई यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन, त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति के त विश्वास
भएको भए विश्वास छ भनेको भए विश्वास छैन नभनेको भए अर्कै कुरा त्यो प्रक्रिया हो नि यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत दिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने एक महिनाभित्र विश्वासको मत लिने कुरा हो त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक यसलाई पनि छानबिनमा ल्याउनु पर्यो को को दोषी छन् कहाँबाट सुरु भएको को को सहभागी छन् किन बिर्सनु परेर तर प्रसङ्ग नै त्यो थिएन परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु अब धेरै मैले भनिरहनु पर्दैन कति धेरै भन्ने जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि मैले हिजो स्पष्ट रूपमा के भने मैले आरोप लगाएको हो र कहाँ आरोप लगाएर मैले धम्क्याएर कहाँ धम्क्याएर तपाईँहरू सुन्नु भएन हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेको हो तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने कुरा हो तर मैले धम्क्याएको पनि होइन मैले कुनै तर्साएको पनि होइन त्यो मेरो हैसियत पनि होइन त्यो म गर्ने काम पनि होइन र मैले आरोप लगाएको पनि होइन मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू छ्यापछ्यापी भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले तर्साएको धम्काएको के त्यही छ त फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो संसदीय समिति गठन गर कार्यदल बनेको होइन हामी बसेको होइन अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन बनाउनु भयो त बनाउनु भएन गठन गर म पनि भन्छु गठन गर संसदीय समिति गठन गर म पनि भन्छु सहकारी ठगलाई कारवाही गर म पनि भन्छु भनेकै छौँ त हामीले तर यति कुरा म बताउँछु अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ भन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको त्यो कुरा भुल्नु हुँदैन भनेको त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ त्यो समयले समयको माग समयको निर्णय अनुसार गइहाल्छ त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ फेरि त्यो 52 र 62 जुन थियो नि माहौल त्यस्तो खालको मूल्य चुकाउनु त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन त्यो त्यसरी बुझ्न मिल्दैन त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त वैचारिक छलफलहरू हुन्छ मुठभेडमा जाउँ भन्ने विषय नै होइन वैचारिक छलफल गरौँ उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो होइन हामीले एकचोटि बोल्न नै मागेका थियौँ बोल्न दिनुभयो बोल्न दिँदा हामीले स्पष्ट भनिदिउँ ल बनाउनुहोस् तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस् हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त अब आज चाहिँ के चाहियो आज पनि राष्ट्रपा सभापतिले बिहान एउटा स्टाटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने मिडियालाई टार्गेट गर्ने मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय उहाँले मिडिया ट्रायल गर्नु खोज्नु म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो त्यस कारणले समाज हाम्रो भूगोल हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको भने जनतालाई भ्रम सिर्जना कसैले गर्छन् त्यो भ्रम चिर्न हाम्रो दायित्व हो हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरिरहेका छौँ त्यो हामी गरिरहनेछौँ यति कुरा स्पष्ट त्यस कारणले हामीलाई यो गर्नमा हामीलाई फरक भने किन जनतालाई भ्रम छर्न पाइँदैन जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ त्यस केही फरक पर्दैन गृहमन्त्रीज्यूले हिजो जुन काण्डेवरका नामहरू भन्नुभयो
गृहमन्त्री भइसकेको मान्छे त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको थियो उहाँले अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले त्यो त्यो अलिक यसलाई सहज रूपमा बुझाउन उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिरहनु भएको छ क्या त्यो तपाईँको मूल्याङ्कन हो त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ त्यस कारणले यहाँ न्यायालय छ तपाईँको फैसला गर्ने न्यायालयले हो तर जनताले आफ्ना विचार राख्न पाइन्छ किनभने हामीलाई त दिएन दुई महिनासम्म सदनमा विचार राख्न त्यस कारणले बाहिर आएर बोलिरह्यौँ तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि राख्नुहोस् तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन संसदमा विचार राख्नु र काम गर्नु फाइल खोल्नु एउटै कुरा हो त यस्तो फाइल त धन्नलाई भइहाल्छ नि हैन हजुरले खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन खोलेका फाइलको नाम पनि भनिएको छ र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ सबै खुल्छ ढुक्क भएर बस्नुहोस् फाइल कहिले खुल्छ खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस् त्यति मात्रै मेरो गर्न मिल्ने गृह मन्त्रालयले गर्न मिल्ने सरकारले गर्न मिल्ने सरकारले गर्छ त्योभन्दा बाहेक न्यायालयले गर्छ तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छन् योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो उहाँ सभामुख हुँदा भन्नु त सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ धाराहरू पास हुँदै गरेको त्यसैले यो नयाँ कुनै नयाँ कुरा एकदम अनहुनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन सम्भव भएसम्म यस्तो नहुँदा राम्रो प्रतिपक्षले आफ्नो मतदान गरेको तपाईँले दुइटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ विरोध हुन्छ तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर त्यो पनि तर यो जे भएको छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन यो यस्तो नहुँदा राम्रो तर भएर पनि कुनै ठुलो अनुरोध भएको छैन नीति तथा कार्यक्रम छलफल गरेर पास गर्नुपर्ने छ अनि बजेट ल्याउनुपर्ने छ यस्तो अवस्थामा कसरी अगाडि बढ्छ त सहमति आज पो यो हो त भोलि संवाद हुन्छ सहमति निस्किन्छ म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला सहमति हुन्छ नारा लगाउने नेपाली काङ्ग्रेसको नारा चाहिँ उदण्ड त्यहाँको चाहिँ आरोप चाहिँ स्वीकार्य छ कि नेपाली काङ्ग्रेसले भन्न खोज्दैछ नेपाली काङ्ग्रेसले संविधान निर्माणमा नेपाली काङ्ग्रेसको महान भूमिका छ भनेर भन्छ त्यही संविधानमा भएको व्यवस्था बमोजिम संविधानको धारा 100 उपधारा 2 बमोजिम सरकारले विश्वासको मत लिनुपर्ने एक महिनाभित्र त्यो बाध्यकारी व्यवस्था छ सरकारमा सहभागी भएको कुनै दलले समर्थन फिर्ता लिएको अवस्थामा हाम्रो संवैधानिक व्यवस्था छ चार दिन अगाडि त्यो सरकारको सुविधाको कुरा हो सरकारले एक महिनाभित्र उसको चाहना कुरा हो सरकारका प्रधानमन्त्रीज्यूले म संसदबाट विश्वासको मत लिन्छु भनेर भन्दा प्रमुख प्रतिपक्षी वा विपक्षी दललाई आपत्ति के किन उहाँहरू यो प्रकारको असंसदीय अवरोध उहाँहरूले अवरोध गरिरहनुहुन्छ विरोध गरिरहनुहुन्छ उहाँहरू यो संसदलाई पुरै प्यारालाइज गराउन चाहनुहुन्छ संसदलाई उहाँहरू सबै हिसाबले बन्धक बनाउन चाहनुहुन्छ देशका महत्त्वपूर्ण विषयमा छलफल गर्न तयार हुनुहुन्न सबैलाई थुन्छेक गर्ने अपमान गर्ने सामान्य सभामुख महोदयलाई नेपाली काङ्ग्रेस जस्तो पार्टीले ओइल घेराउको क्रममा मुर्दाबादको नारा तानाशाह मुर्दाबादको नारा लगाउने जुन प्रक्रिया नेपाली काङ्ग्रेसले आज संसदभित्र गर्यो यो असाध्यै लज्जाको विषय हो र नेपाली काङ्ग्रेसले आजदेखि भन्न छोड्नुपर्छ कि नेपाली काङ्ग्रेसले हामी लोकतन्त्रको मसिहा हो भन्छ संसदीय मूल्य मान्यतालाई जोगाउने त्यो लामो इतिहास भएको पार्टी भनेर आफूलाई दावा गर्छ यी सबै दावा आजको दिनबाट मिथ्या साबित भएको छ झुट साबित भएको छ नेपाली काङ्ग्रेसले संसदीय मूल्य मान्यतालाई समाप्त पारेको छ अलोकतान्त्रिक असंसदीय हरकत आजको हाउसमा गरेको छ र नेपाली काङ्ग्रेसले आफ्नो आयु मन लाग्छ उसले छोट्याएको छ उसले ठिक बाटोतर्फ आफूलाई लान खोजेन र नेपाली काङ्ग्रेसको स्वास्थ्यको लागि आजको उसको तरिका निकै हानिकारक छ म यति राख्छु आयु छोट्याएको छ भनेको अर्थ के हो काङ्ग्रेसले आयु छोट्याएको छ काम गरिरहेछ त्यो कार्यदलको काम चाहिँ अब अघि बढ्छ कि यही रोकिन्छ नेपाली काङ्ग्रेस सहमतिबाट किन पछि अट्छ बालुवाटारमा म तपाईँहरूलाई प्रष्ट शब्द भन्न चाहन्छु बालुवाटारमा नेपाली काङ्ग्रेसले भनेको हामीलाई समिति भइपुग्छ समिति बनाउन तयार भयो समिति बनाइसकेपछि
कार्यदल बन्यो, कार्यदलमा उहाँहरूले भन्नुभयो, अरू कुनै सहकारीको विषयमा उहाँहरूलाई चासो छैन, अरू सबै सहकारी पीडितको बारेमा उहाँहरूलाई बोल्नु छैन, सिर्फ रवि लामिछाने नाम राख्नु पर्यो, रवि लामिछाने नाम राखे पुग्छ। हामी भन्न चाहन्छौँ रवि लामिछानेका बारे पनि छानबिन हुन सक्छ, दोषी प्रमाणित भएमा कारवाहीको तहमा आउन सक्छ, यसमा हामीलाई आपत्ति भएन। तर प्रश्न उठेका सबै सार्वजनिक प्रश्नको घेरामा रहेका सहकारीहरू, राज्यले घोषणा गरेका सङ्कटग्रस्त र समस्याग्रस्त सहकारीहरूमा फराकिलो अध्ययन गरौँ, छानबिन गरौँ, त्यसको आधारमा आएको रिपोर्टका आधारबाट प्रतिवेदन पेस गरौँ, अगाडि बढौँ। तर उहाँहरू त तयार छैन, 15 दिनमा सकौँ, रवि लामिछानेको नाम लेखाउँ, यति मात्रै भयो। यस्तो बदनियत राखेर संसद जस्तो ठाउँबाट हामी सांसदलाई एउटा कोही अमुक व्यक्तिका नाममा अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी नेपाली काङ्ग्रेसले नियुक्त गर्न पाउँदैन। यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली काङ्ग्रेसको स्वीकार्य हुन सक्दैन। यदि काङ्ग्रेस संवादको माध्यमबाट अगाडि बढ्न तयार छ भने नेकपा एमाले हामी संवादको सबै वातावरण बनाएर अगाडि जान तयार छौँ। कार्यदलको बैठक बस्न सक्छ, कार्यदललाई हामी व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ, सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि लान चाहन्छौँ, बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चित गर्न चाहन्छौँ, ठगी र बदमासी गर्नेहरूलाई कारवाही गर्न चाहन्छौँ, त्यो यो संसदीय छानबिन समितिले गर्न सक्छ। तर नेपाली काङ्ग्रेस तयार छ? म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, तपाईँहरू तयार हो? तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो धाउपेचभन्दा नेपाली काङ्ग्रेसको अर्को के छ? त्यसकारण मैले पहिला पनि भने नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको, जुन कुरा असम्भव छ हामीले पटकपटक भन्यौँ। अहिले पनि नेपाली काङ्ग्रेसको त्यो बदनियत हो भन्ने कुरा, पूर्वाग्रह प्रेरित छ भन्ने कुरा आज उसको समग्र चरित्र र व्यवहारबाट उदाङ्गो भएको छ। त्यसकारण तर पनि समस्या समाधानको लागि प्रमुख विपक्षी दलसँग हामी संवाद नगर्ने भन्ने होइन, संवाद गर्न तयार छौँ, तर सहमति भए बमोजिम अगाडि बढ्न नेपाली काङ्ग्रेस तयार भएर आउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। धन्यवाद। नेपालको इतिहासमै पहिलोपटक होला कि, र नेपालको इतिहास पहिलोपटक के हो भने संसदमा चाहिँ यसरी तपाईँको प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षले हामीको आजको विश्वासको मत मान्दैनौँ भन्दै गर्दा सभाबाट जबरजस्ती, र अर्को कुरा मर्यादा पालक चाहिँ कहाँ बस्ने, मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो, या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो? र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बस्यो। मान्यजी, यही बिचमा चाहिँ प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई, नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ है भनेर, त्यो काङ्ग्रेसलाई नै सोध्नु होला, प्रतिपक्षमा त तपाईँ पनि हुनुहुन्छ नि, कसैले धम्की दिएर, हामी धम्की दिएर डराउने मान्छे हो? आज तपाईँहरूको उपस्थिति चाहिँ संसदीय अभ्यासमा, इतिहासमा दर्ज भएको छैन, तपाईँहरूको उपस्थिति अब कसरी दर्ज गराउनुहुन्छ? अब त्यही भएर सम्माननीय सभामुख महोदयज्यूलाई अहिले पनि भन्छु, तपाईँ सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता, यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छ। यसरी पनि गर्न मिल्छ? त्यो कहाँको न्याय, कहाँको न्यायचित? सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाँकी छन्, विश्वासको मत भोलि पर्सि दिँदा पनि त हुन्छ। त्यो भएको हुनाले सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्षीय दलहरूको बैठक पनि भर्खर सकिएको छ, हामी सबैको निर्णय के छ भने सभामुख जस्तो रहनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफ्नो निर्णय गर्छ कि कङ्ग्रेसले के निर्णय गर्छ त्यसो भयो? हामी आफ्नै निर्णय गर्छौँ, अर्का गर्नु सभामुख पार्टीको कार्यकर्ता जस्तो देखिनु। धन्यवाद। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गरौँ, प्रमुख प्रतिपक्षी लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्सल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो, पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ, भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको छौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ।
आज हामी अहिले केही समय पछाडी नेपाली कांग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ। नेपाली कांग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने हो, अब मूल्य कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला। संसदीय प्रजातन्त्रमा मार्शल ला र विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार संसदीय मान्यता अनुसार संसद अनुसार संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला। के गरेको थियो हामीले गरेको, तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेर छ, अरू केही गतिविधि देख्नुभयो? हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले ज जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्। हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला। धन्यवाद। एउटा कुरा के हो भने संसदीय व्यवस्थाको हिमायती पार्टी नै नेपाली कङ्ग्रेस हो मलाई जहाँसम्म लाग्छ, किनकि म आफै 30 वर्ष नेपाली कङ्ग्रेसमा थिएँ। नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थाको रक्षा गर्नको लागि सहमतिको बाटोमा आउँछ, यो मैले विश्वास लिएको छु। र सहमति सहकार नै नेपाली कङ्ग्रेसको मूल नारा थियो, गिजाप्रसाद कोइरालाको नारा थियो, र त्यस कारणले माओवादीको शान्ति प्रक्रिया पनि भएको हो। र आज संविधान सभा पनि संविधान सभाबाट संविधान बन्ने पनि काङ्ग्रेसकै नेतृत्वदायी भूमिका थियो। एउटा कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु, किनकि त्यो गिजाप्रसाद कोइरालाको सपना थियो तर पुरा भयो सुशील कोइरालाको नेतृत्व। त्यस कारणले अहिलेको काङ्ग्रेसको नेतृत्वमा केही व्यक्तिमा उशृङ्खलता देखिन्छ, तर समग्र काङ्ग्रेसको नेतृत्व यस्तै लम्के र संसदीय व्यवस्थालाई हानि हुने काम गर्छ मलाई लाग्दैन। किनकि वामपन्थीभन्दा पनि कङ्ग्रेसको लागि संसदीय व्यवस्था चाहिन्छ, किनकि अस्ति संविधान बन्दाखेरि पनि दुई थरीको बाटो चलिरहेको थियो, कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको कुरा पनि थियो, प्रत्यक्ष निर्वाचितको कुरा थियो र संसदबाट निर्वाचित, यो संसदबाट निर्वाचित प्रधानमन्त्री काङ्ग्रेसको बटम लाइन थियो। त्यस कारण काङ्ग्रेसले आफै आफ्नै सिद्धान्तलाई आफै बन्चौरोले हान्दैन, किनकि काङ्ग्रेसको मूल सिद्धान्त भनेको पार्लिमेन्ट्री डेमोक्रेसी हो। किनकि म 12 बुँदेमा पनि 2 बुँदा भए थियो, त्यो बेला पनि मैले भनेको थिएँ कि माओवादीले संसदीय व्यवस्था स्वीकार गर्ने र काङ्ग्रेसले गणतन्त्र स्वीकार गर्ने, यही 12 बुँदेमा 2 बुँदेमा त्यो करक्स थियो। त्यस कारण आज जे भएछ त्यो नहुनुपर्ने हो। वास्तवमा एउटा पार्लिमेन्ट्री हेल्दी डेमोक्रेसीको लागि पार्लिमेन्टमा डिबेट र डिस्कसनको थल्यो, यो लडाइँको थल्यो होइन। लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ, तर यो के हो भने विचार आफ्नो आफ्नो हुन्छ, विश्वासको मत लिने शैली तरिका हाम्रो कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनुरूप प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेलामा त्यो नाराबाजी जुलुस गर्ने कुराको उहाँले जवाफ। आज प्रधानमन्त्रीले बोल्नुभएको शैली चाहिँ 52 देखि 62 तिरको भाष्य हो कि? धेरै जमाना धेरै टाढा गइसक्यो, 52 62 को कुरा छैन। अहिले हामी चाहिँ 81 सालमा छौँ, 80 81 सालमा भएको हुँदाखेरि 52मा 17 सालमा के थियो, 27 सालमा के थियो, यी कुरा छोडिदिनुहोस्। अहिले हामी 81मा छौँ, 81मा नीति कार्यक्रम र बजेट पास गर्नुपर्ने छ, नीति कार्यक्रम र बजेट पास गर्ने संवैधानिक व्यवस्था छ, 15 गते हामीले बजेट ल्याउनै पर्छ, बजेट ल्याउनुभन्दा पहिला यो खास गरी नीति चाहिँ पास गर्नै पर्छ। त्यसको निम्ति प्रतिपक्षले रोस्टम घेरेर होइन कि विरोध गरेर लोकतान्त्रिक संस्कार देखाउन पनि हामी अनुरोध गर्छौँ। संवैधानिक उपाय खोज्छौँ, सकेसम्म सहमतिको नै उपाय खोज्छौँ। आज पनि सहमति गर्न खोजिएको, सहमतिको उपाय खोजिएकै हो। हिजो तपाईँले देखिहाल्नुभयो, हिजो सहज बनेन र फेरि पनि नीति कार्यक्रम बजेट भनेको राष्ट्रको साझा सबैभन्दा ठुलो कार्यक्रम भनेको नीति कार्यक्रम बजेट हो। त्यो नीति कार्यक्रम र बजेट चाहिँ पारित गर्ने बेलामा हाम्रो तर्फबाट सरकार पक्षले खास गरी प्रधानमन्त्रीको तर्फबाट सहमति गर्ने प्रयत्न गर्नुहुन्छ। विरोध भयो भने संवैधानिक सङ्कट हुन्छ, नीति कार्यक्रम बजेट ल्याइएन भने। त्यसो भए विरोध भयो, विरोधको बावजुद पनि नीति कार्यक्रम बजेट ल्याउनुपर्छ। सदनै नभएको बेलामा अध्यादेश मार्फत त नीति कार्यक्रम बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था छ भने
सदन चलिरहेको बेलामा त सरकारले त बजेट त ल्याउनै पर्छ, त्यसो भएर सकेसम्म सहमतिद्वारा हामी ल्याउने प्रयत्न गर्छौँ। मैले केही भन्नु अगाडि यहाँभन्दा थप के भन्नु, 17 महिनामा एउटा मान्छेले 4 पटक चाहिँ अब विश्वासको मत लिनु पऱ्यो भने त उहाँले नै चाहिँ स्थिति त प्रष्टै पार्नुभयो। यस्तो किन गर्नु पऱ्यो, किन पटक पटक तपाईँ चाहिँ उता बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पऱ्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो। सत्ता पक्षले त अहिले सभ्य छौँ भनिराख्नु भएको छ, होइन उहाँहरूले भएर हुन्छ कि व्यवहार देखाउनु पर्छ। त्यहाँभित्र ओएलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई उठेर अब संसद चलाउने चाहिँ सभामुहुतीको नि त देखियो नि गतिविधि त्यस्तै हो। हामी त लामो समयदेखि चाहिँ सदनमा बसेका छौँ नि, सभामुख चुक्नु भयो भन्ने होइन, उहाँको व्यवहार पनि चाहिँ सन्तोषजनक भएन। मान्यज्यू, यो उन्नत गणतन्त्रको उपहास हो, यो उन्नत गणतन्त्रमा वाद विवाद प्रतिवाद हुन्छ भनेर भनेको होइन, गणतन्त्रको दोष होइन, यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। यसले चाहिँ यो गणतन्त्र यो लोकतन्त्रमाथि गम्भीर खतरा देखिरहेको छ। आज रोस्ट्रमबाटै प्रधानमन्त्रीले सत्ता पक्षले यसको ठुलो मूल्य चुकाउनु पर्छ है भनेर भन्नुभएको छ। सत्ता पक्षले प्रतिपक्षले होइन, यसलाई कसरी लिनु भएको छ? सत्ता पक्ष उहाँले 17 महिना 4 चोटि चाहिँ मैले विश्वासको मत लिन पऱ्यो भने के हो, यो संसारको लागि यो बदनाम होइन, नेपाली जनताको अगाडि यो बदनाम होइन। 17 महिनामा 4-4 पटि विश्वास मत लिनु पऱ्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई, लोकतन्त्रमाथि गणतन्त्रमाथि कति चाहिँ सङ्कट थुप्रिएछ। विशुद्ध कारण उहाँहरूको कारण हो, तपाईँ मूल्य चुकाउनु तयार हुनुहुन्न? होइन होइन, के को मूल्य चुकाउने नि, जसले बदमासी गर्छ सत्ता र शक्तिको लागि जे गर्नु तयार हुन्छ उनीहरूले हो नेपाली जनताको आड हिसाब किताब। भनेपछि मान्यज्यू, भनेपछि यो संसदीय व्यवस्थामाथि नै यो खतरा हो भन्ने खालको कुरा के हो, यसलाई कसरी बुझ्नुहुन्छ? खतरा हो, मैले पोहोर पुस 25 गते यही सदनमा बोल्दा भनेको थिएँ, लोकतन्त्र गणतन्त्रको विरोधमा त अब त्यो शक्ति लागि नै राखेको थियो। अब मुख्य खतरा यो लोकतन्त्र गणतन्त्र ल्याउनेहरूबाटै हुन्छ, के को लागि भन्दा सत्ता र शक्तिको लुछाछुन। किन किन हामी त सधैँ सत्ता बाहिर पराए, यता एका होइन, त्यो होइन, किन छोडियो गठबन्धन? गठबन्धनले जे गर्छ, जुन गठबन्धनले जे गर्छ, अघिल्लो गठबन्धन किन बनेको थियो याद छ तपाईँलाई? होइन होइन, त्यो मात्रै होइन, त्यसभन्दा पहिले 74 चाहिँ गठबन्धन किन बन्नु पऱ्यो? त्यो धेरैले भने तपाईँ चाहिँ त्यो ठिक थियो, त्यति बेला चाहिँ संसद दुवैचोटि भङ्ग गर्नु, सर्वोच्चले फैसला गरेपछि पनि चाहिँ सर्वोच्चको फैसलालाई नमानेर संसद चल्न नदिने नीति ठिक थियो भन्ने पनि त छन् मान्छेहरू। त्यस हुनाले अहिलेको सङ्कट चाहिँ लोकतन्त्र गणतन्त्रमाथि हो, त्यो सङ्कट सत्ता पक्षबाटै हो बड्नु। हस्त हस्त, ल धन्यवाद। र प्रतिपक्ष या कसैको कुरो पनि नसुनेर एउटा घेराबन्दीबाट चाहिँ जुन चाहिँ सुनायो त्यो दुर्भाग्य हो प्रजातन्त्रको। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कङ्ग्रेसले के निर्णय गर्छ, विरोध गरौँ भन्दा विरोध गर्ने, चिप्लाएर बसौँ भन्दा चिप्लाएर बस्ने, कङ्ग्रेसले के भन्छ, राप्रपा त्यही लाइनमा हिँडे जस्तो देखिरहेको छ नि त। होइन, यो तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो त्यो गलत हो, किनकि हामीले सहकारीकै बारेमा पनि हिजो पार्टीको सम्पादन समितिबाट प्रष्टसँग लेखेका छौँ। हाम्रो गीता बस्नेतजी जुनमा मुसिनु भएको निष्पक्ष जाँचबुझ होस् र कारवाही गर्नुहोस् दोषी ठहरेको खण्डमा, भनिकन हाम्रो त प्रष्ट भिजन छ। करप्सन भनेको हिजो गृहमन्त्रीज्यूले जतिवटा भट्ट्याउनु भयो नि त्यो त प्रतिपक्षको मात्र भट्ट्याउनु भयो, आफ्नो सरकार पक्षको त त्योभन्दा डबलै भट्ट्याउनु बाँकी छ। त्यो सबैको चाहिँ छिनोफानो सबैको समिति गठन गर्नुपर्छ भन्ने राप्रपाको मूल्य र मान्यता। भोलि पनि उभिनुहुन्छ तपाईँहरू? अब भोलि पनि उभिनुहुन्छ? अब भोलि पनि छ नि त, बैठक त भोलि पनि छ, होइन सबैले बोल्न पाउनु। मान्यज्यू, जुन किसिमले हाउसमा पनि बोल्न नदिने, सडकमा पनि लाठो हान्ने,
भनेपछि त गणतन्त्रको आज प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई चाहिँ अब ठुलो मूल्य चुकाउनु पर्छ है दिन गिन्ती सुरु भयो तिमीहरूको भनेर थ्रेट दिनुभएको छ। यसले 52 लिएर 65 जुन प्रचण्ड थियो त्यसको झनक या त त्यसको चाहिँ प्रतिबिम्ब कतै देखाइरहेको जस्तो देखिएन। आज काङ्ग्रेसलाई त्यो थ्रेटनिङ उहाँले दिनुभयो, भोलि यो देशको चौथो अङ्ग तपाईँहरूलाई पनि दिने भेट छैन, विरुद्धमा लेख्नुहोस् त तपाईँहरूलाई पनि त्यही भाषाबाट सिकाउनुहुनेछ। त्यस कारण प्रजातन्त्र बचाउने हो भनेदेखि चौथो अङ्गको पनि त्यति नै दायित्व हुन्छ। आजको दिनमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध यदि कोही उभियो भने त्यसलाई चाहिँ यसरी गरी थ्रेट दिन थालिएको अवस्था चाहिँ सूचना भयो होइन आजबाट? आजबाट होइन, हामीले त पहिल्यैबाट देखिसकेका छौँ। जुन अवस्था तपाईँले आज देख्नु भएको छ यो त मैले गणतन्त्र जन्मिँदाखेरि नै मैले देखिसकेको छु, किनकि दोषी जसले चाहिँ 17,000 मान्छे काटेर आज यो अवस्थामा पुगेको छ ऊबाट हामीले के आशा राख्छ? राप्रपाले के धारणा राख्छ यो थ्रेटप्रति? होइन, यो त गलत हो। एउटा देशको प्रधानमन्त्रीले यस्तो बोल्न मिल्दैन भन्ने प्रष्ट भए भिजन छ हाम्रो। धन्यवाद धन्यवाद मान्यज्यू। भाइर त प्रचार यही छ नि त। अध्यक्षज्यू दुई शब्द बोलेर जानु न। अध्यक्षज्यू रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समेसन, बाथ रोग निवारण, हाड चोर्नी दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ।